हेलो एभ्रिवान, वेलकम टु माई सो फन एक्जेक्ट सो एपिसोड 3 मा हजुरलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको होस्ट जुक्ति विक्रम साई फ्रम द कार्टुन स्टुडियो जुनियर। र हजुरलाई थाहा नै छ एपिसोड 3 को गेस्ट रहनुभएको छ अनुष्का श्रेष्ठ। अब ढिलो नर्किन उसलाई स्वागत गरौँ है त। 1 2 3। अनुष्का, तिमीलाई धेरै धेरै स्वागत छ फन एक्जेक्ट सोको एपिसोड 3 मा। अनि कस्तो लागिरहेछ? मलाई एकदमै खुसी लागिरहेछ। अनि लकडाउन कसरी बित्यो? लकडाउन त्यस्तै राम्रै भयो, बोरिङ, एकदमै घर बस्दा बस्दा झ्याउ लाएर। अनि कतिको एक्साइटेड छौ त आजको Q&A को लागि? एकदमै एक्साइटेड छु। अनि तिमीलाई थाहा नै छ अरू एपिसोडबाट मैले चाहिँ जहिले गेम खेलाउँछु भनेर फर्स्टमा चाहिँ गेम खेलाउनु हुन्छ? हुन्छ। हाम्रो गेमको टाइटल चाहिँ को भन्छ हजारपति। मैले चाहिँ तिमीलाई गाउँ खाने कथा सोध्छु है त। फर्स्ट क्वेसन है त। त्यस्तो कुन दुईवटा कीले केही पनि ताला खोल्न सकिँदैन? दुईटा कीले चाहिँ दुईटा की छ होइन, जसले चाहिँ कुनै ताला खोल्न सक्दैन। आउँदैन भने पास भन्दा हुन्छ। अनि फेरि तिमीले एन्सर मिलायो भने दुईटा की, अझै एउटा बाँकी छ। यो राइट भयो? म भन्दैन। मङ्की अनि डङ्की। साँच्ची कन्फर्म? कन्फर्म। ल, राइट भयो। अनि तिमीलाई थाहा नै छ एन्सर राइट भनेपछि चाहिँ 100 रुपियाँ पाउँछ। अनि एन्सर रङ भनेपछि नि पाउँछ आज चाहिँ। अनि अब सेकेन्ड क्वेसन छ, के तपाईँ रातो मसी भएको कलमले हरियो लेख्न सक्नुहुन्छ? रातो इङ्क भएको कलमले हरियो लेख्न सक्छौ भनेको? सक्दैन। पास। सक्दैन त्यति नै। रातो मसीले कपीमा हरियो लेख न, त्यति त कुरा। हरियो पो लेख्ने भने उसले यो क्वेसन बिगारे। हैन, म त हरियो कलरले लेख्ने होला भनेर। अब थर्ड क्वेसन, कुन चाहिँ दुईटा अङ्कहरू जोड्दाखेरि चाहिँ 7 हुन्छ? 4 र 3 इन्टु मल्टिप्लाई के मल्टिप्लाई 7 हुन्छ। म्याथ क्वेसन छ। केले कतिले मल्टिप्लाई गर्दाखेरि 7 हुन्छ? ल, पास। सजिलो छ। आउँदैन भने पास भन्दा हुन्छ। यो त जसलाई नै आउँछ। 7 × 1 कन्फर्म? त्यही त हो नि एन्सर। कति टाइम लाग्यो? हैन, यो मैले त के भन्छ भइरा। ल, अब अर्को क्वेसन, फोर्थ क्वेसन है। नबोलाइकन डाक्टर आयो, सुई लगाइ गयो, अब भन्नुहोस् के हो? नबोलाइकन डाक्टर आयो होइन, अनि सुई लायो अनि गयो, भन को हो त्यो? पास। लामखुट्टे यत्तिकै आउँछ नि, नभनिकन अनि टोक्छ, सुई हाल्छ अनि जान्छ। उसले दुईवटा एन्सर बिगारे, एउटा हरियो एउटा लामखुट्टे। अब लास्ट क्वेसन है। अङ्ग्रेजी 1 देखि 100 सम्म लेख्दा कति पटक ए लेटर आउँछ? अङ्ग्रेजीमा 1 देखि 100 सम्म लेख्दा कतिवटा लेटरमा ए आउँछ? आउँदैन। पास। ए आउँछ भने ए कतिवटा लेटरमा चाहिँ ए आउँछ? आउँदैन। साँच्ची कन्फर्म? ए आउँदैन। उसले चाहिँ जित्यो है, यो एन्सर पनि मिलायो। उसले 5वटामा चाहिँ 2वटा मात्र बिगारेको थियो, एउटा हरियो एउटा लामखुट्टे, अनि 3टा एन्सर मिलाएको थियो। त्यही भएर उसले चाहिँ अब 2टा 100 पाउँछ। टोटल 300। 1 2। थ्याङ्क यू, वेलकम। अब चाहिँ हामीले चाहिँ अब Q&A सुरु गर्छौँ। हाम्रो यो ट्रिकी गेम्सहरू चाहिँ सकिसक्यो। अब चाहिँ Q&A गर्छौँ। रेडी छौ? क्वेसनहरू त पढ्यो होला? पढेको छु। ल, फर्स्ट क्वेसन रहेको छ प्रणव बोरोबाट। माई क्वेसन इज फर अनुष्का, इन विच ग्रेड यु स्टडी एन्ड वाट इज यर एज? I study in grade 9 and I am 14 years old. अनि तिम्रो बर्थडे कहिले हो? मेरो बर्थडे भाद्र 4। होप टु गेट एन्सर फ्रम यु, लभ यु दिदी फ्रम असम। थ्याङ्क यू सो मच फर योर लभ। अनि अर्को क्वेसन रहेको छ स्याली ठकुरी अफिसियलबाट। तपाईँ एउटा आफ्नो फ्यानको लागि सङ गाउनुहोस् त। अब गीत गाउनुपर्छ। हाम्रो नयाँ गीत गाउँ न।
मायालुलाई भेटेसी कति कुरा भन्नु मन थियो भेटेपछि लजाएर बोल्नै सकिन थ्याङ्क यू अनि अर्को क्वेसन रहेको छ टिम इन्सेन एफएफबाट फर अनुष्का वेरी एक्साइटेड फर यर फर्स्ट सङ फ्लप सङ भिडियो आई वाज भेरी एक्साइटेड अनि मलाई एकदमै खुसी पनि लागेको थियो फर्स्ट टाइम त्यही पनि कार्टुन स्क्रिनसँग भिडियो खेल्न पाउँदा अनि अर्को क्वेसन रहेको छ हेलेन पोखरेलबाट अनुष्का वाट इज यर हाइट एन्ड वेट लट्स अफ लभ गर्ल माई हाइट म चाहिँ 5 फिट हो र 5 फिट छु अनि वेट चाहिँ 50 भित्र होला 45 भन्दा चाहिँ तलै छु होला नाप्या चाहिँ छैन अर्को क्वेसन रहेको छ सुभाद्रा ढुङ्गेलबाट दिदी हजुर कति क्लासमा पढ्नुपर्छ लेख्नु भएको छ पढ्दै हुनुहुन्छ भने होला पढ्नुपर्छ आएको छ यहाँ आई स्टडी इन ग्रेड 9 लफिङ लामाबाट रहेको छ वेयर यु लिभ अनुष्का एन्ड लस अफ लभ यु अल कार्टुन स्क्रिन जुनियर म चाहिँ कपुरहारामै बस्छु मगर्नी एन्जलबाट रहेको छ फर अनुष्का दी तपाईँको बेस्ट फ्रेन्ड को हो नि कार्टुन स्क्रिन जुनियरबाट हजुरले एउटा मात्र भन्नुपर्छ प्लिज लस अफ लभ सबैलाई लभ यु मेरो बेस्ट फ्रेन्ड सबैजना हो एउटा मात्रै त छुटाउनै मिल्दैन अब एउटा क्रुबाट अर्को क्वेसन रहेको छ रानी लिमबाट अनुष्का दी यु आर सो क्युट लस अफ लभ फ्रम इन्डिया थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट किप सपोर्टिङ तारिनी दिवानबाट रहेको छ वेन इज यर बर्थडे अनुष्का लस अफ लभ फ्रम माई हार्ट अनुष्का एन्ड जेक यस्तो पठाउनु भएको छ मेरो बर्थडे चाहिँ भाद्र 4 अगस्त 21 इङ्ग्लिस डेट अर्को क्वेसन रहेको छ रेजिना मल्लबाट विच इज यर फेभरेट बलिउड एक्टर एन्ड एक्ट्रेस लस अफ लभ फ्रम नवलपुर बलिउड एक्टर चाहिँ अक्षय कुमार अनि बलिउड एक्ट्रेस चाहिँ सोनाक्षी सेना श्रेष्ठ गेमिङबाट रहेको छ अर्को क्वेसन वाट टाइप अफ डान्स आर यु लर्निङ वी आर लर्निङ बलिहप हिपहप प्लस बलिउड अनि श्रेष्ठ गेमिङले लेख्नु भएको छ आई थिङ्क यु सुड बी बिगल अफ कार्टुन स्क्रिन जुनियर बिकज वी अल लभ युर बिवेङ अलट लस अफ लभ टु होल कार्टुन स्क्रिन जुनियर थ्याङ्क यू सो मच अनि अन्सु खड्काले लेख्नु भएको छ वाइ डु यु कट यर हेयर एन्ड वेन डिड यु स्टार्टेड यर करियर अफ डान्स डु यु कन्टिन्यू यर डान्स करियर अर यु विल चुज एनदर लट्स अफ लभ टु अल मेम्बर्स अफ कार्टुन स्क्रु लट्स अफ लभ फ्रम ललितपुर धापाखेल यो क्वेसन चाहिँ एकदमै धेरै आएको थियो अनि मैले मेरो कपाल काट्नु चाहिँ धेरै रिजन केही पनि छैन मलाई अब मेरो हेयर ड्यामेजहरू भएर मैले यतिकै काटेँ अनि त्यसपछि त्यहीमा लेखेको छ तिमीले चाहिँ कहिले करियर स्टार्ट गर्यौ डान्सको मैले डान्सको करियर स्टार्ट चाहिँ यहीँबाट गरेको हो तर म डान्स चाहिँ एकदमै सानैबाट गर्थेँ अनि डान्स करियर यसरी नै कन्टिन्यू गर्छौ कि अर्को चुज गर्छौ यस आई विल कन्टिन्यू डान्स करियर अन्टिल आई क्यान रिदिमा रिजाले लेख्नु भएको छ अनुष्का यु लुक ड्याम प्रिटी क्युट एन्ड ब्युटिफुल विथ अर विदाउट हेयर धेरै माया थ्याङ्क यू सो मच मोनो डान्सरले लेख्नु भएको छ हे अनुष्का हु इज योर इन्सपिरेसन लभ यु माई इन्सपिरेसन इज आस्मा म्याम अनि चिमिन शेर्पाले लेख्नु भएको छ यु आर रियली अ फेबुलस डान्सर क्यान यु प्लिज गिभ मी टिप्स टु लर्न डान्स लट्स अफ लभ फ्रम सिक्किम डान्सको टिप्सको लागि चाहिँ हजुरले युट्युबहरूमा नि हेर्न सक्नुहुन्छ अनि त्यसपछि किप प्र्याक्टिसिङ आफै हुन्छ त्यो चाहिँ अब जति प्र्याक्टिस गर्नुभयो त्यति आफ्नो लेभल हाई हुन्छ इसिका भण्डारीले लेख्नु भएको छ क्वेसन टु अनुष्का वाट एम्बारेसेस यु द मोस्ट अर वाट हेज बिन यर मोस्ट एम्बारेसिङ मोमेन्ट वाट इज यर बिगेस्ट फेयर द्याट्स इट लट्स अफ लभ मेरो मोस्ट इम्बेरेसिङ मुभमेन्ट चाहिँ म एक दिन चाहिँ कानमा एयरफोन लगाएर हिँडिरहेको थिएँ बाटोमा अनि एकजना आन्टीले मलाई बोलाउनु भयो जस्तो लागेर म पछाडि फर्केको अनि मैले यस्तो गरेको अनि तिमी आऊ भन्नुभयो होइन अनि म अलि अगाडि गएको थिएँ अनि पछाडिबाट एउटा मान्छे आएर दौडेर गएर त्यो आन्टीलाई हक गरेछ अनि कस्तो इम्बेरेस फिल भएर म त्यहीबाट फर्केको देख्नुभयो बाटोमा चल्दाखेरि हिँड्दाखेरि मोबाइल इयरफोन सुन्ने होइन है अनि अर्को चाहिँ वाट इज यर बिगेस्ट फेयर रे माई बिगेस्ट फेयर इज टु लुज समवन आई लभ द मोस्ट प्रतीक्षा भण्डारीले लेख्नु भएको छ इन विच क्लास डु यु रिड वाट इज यर एज लट्स अफ लभ फ्रम विराटनगर आई स्टडी इन ग्रेड 9 एन्ड आई एम 14 years old अनि गणेश भण्डारीले लेख्नु भएको छ हजुरलाई घरमा के भनेर बोलाउनुहुन्छ म आशिका मलाई त काली भन्नुहुन्छ लट्स अफ लभ जुक्ति दादा एन्ड अनुष्का दिजु मलाई घरमा चाहिँ डल्ली भन्नुहुन्छ सबले
जल्दी डान्सर अनुष्काले लेख्नु भएको छ वाइ दिदी यु कट योर हेयर बट यु आर सो क्युट एन्ड जुक्ति अल्सो बिगेस्ट फ्यान अनुष्का एन्ड जुक्ति लट्स अफ लभ यु फ्रम धङ्गडी मैले हेयर काट्नु रिजन चाहिँ मेरो हेयर एकदमै हेयर फलहरू धेरै भएर अनि हेयर ड्यामेज भएर मैले हेयर काटेको। अनि फुबी गुरुङले लेख्नु भएको छ अबाउट योर फ्युचर प्लान्स मेरो फ्युचर प्लान चाहिँ केही छैन बट आई विल कन्टिन्यू डान्स। शिशिर विष्टले लेख्नु भएको छ फर अनुष्का दिजु हजुरले एन्जल र ओबियाबाट कसलाई धेरै माया गर्नुहुन्छ अनि एउटालाई चुज गर्नुपर्छ दुईटै भन्न मिल्दैन। मैले दुईटै भन्नु मिल्दैन भन्नुभयो मैले चाहिँ दुईजनालाई बढी माया गर्छु। दुईजना एकदमै स्विट छ अनि एउटा त अब छुट्याउनै मिल्दैन दुईजनै इक्वल छ मेरो लागि। डिलु राईले लेख्नु भएको छ विच इज यर फेभरेट एन्ड इजी सब्जेक्ट वाइ आर यु सो क्युट अनुष्का लट्स अफ लभ फ्रम मी। मेरो फेभरेट एन्ड इजी सब्जेक्ट चाहिँ कम्प्युटर हो अनि हजुरले क्युट भन्नुभएको छ म क्युट होइन हजुरले मलाई हेर्ने आँखा क्युट हो। दिया श्रेष्ठले लेख्नु भएको छ फर अनुष्का दि विच इज ए फेभरेट मेम्बर इन कार्टुन स्क्रु सबिना और रेखा थापा मगर। अनि जुक्ति मेरो लागि छ विच इज ए फेभरेट मेम्बर इन कार्टुन स्क्रु जुनियर फ्रम गर्ल्स लभ यु कार्टुन स्क्रु जुनियर। बोथ आर माई फेभरेट सबिना दिजु नि मेरो फेभरेट नै हो रेखा पनि मेरो फेभरेट नै हो बोथ आर माई फेभरेट। सुपर गर्ल्सले लेख्नु भएको छ आई एम द बिगेस्ट फ्यान अफ कार्टुन स्क्रु जुनियर युर अल टिम आर हार्ड वर्किङ एन्ड देयर डान्स इज सुपर लट्स अफ लभ फ्रम इन्डिया स्टे सेफ। थ्याङ्क यू सो मच किप सपोर्टिङ आवर क्रू। मुस्कान गुरुङले लेख्नु भएको छ माई क्वेसन इज फर अनुष्का वाट इज यर फेभरेट कलर एन्ड यर हबिज एन्ड यर बिगेस्ट फ्यान लट्स अफ लभ फ्रम दार्जिलिङ। My favorite color is black and golden and my hobbies are to dance and to sing, to travel. बबुल अधिकारीले लेख्नु भएको छ अनुष्का टु क्वेसन टु अनुष्का विच इज यर फेभरेट कलर एन्ड डु यु कम इन इन्डिया लट्स अफ लभ फ्रम फर कार्टुन स्क्रु जुनियर। My favorite color is black and golden and I have never visited India but I will come soon. अनामिका रिमाले लेख्नु भएको छ क्वेसन फर अनुष्का What is more important for you, money, dance or success? I think for me, dance is important because if I do a lot of practice in my dance, of course I will get success. स्नेहा थापाले लेख्नु भएको छ क्वेसन टु अनुष्का दिजु हजुरले कार्टुन स्क्रु कसरी जोइन गर्नु भएको अनि हजुरलाई तपाईको कपाल किन काट्नु भएको लट्स अफ लभ फ्रम काठमाडौँ। मैले कार्टुन स्क्रु चाहिँ अब म एक दिन यतै हिँडिरहेको थिएँ अनि म कार्टुन स्क्रु भनेपछि चाहिँ एकदमै क्रेजी है एकदमै फ्यान अनि यतैबाट हिँडिरहेको थिएँ अनि मैले ठ्याक्कै द कार्टुन स्क्रुको स्टुडियो देखेँ अनि मैले मामु र दादालाई भनेको थिएँ अनि मामु यहाँनिर कार्टुन स्क्रुको स्टुडियो खुलाएर चाहिँ म पनि जान्छु भनेको थिएँ अनि मामुले आज चाहिँ एकदमै राति भइसक्यो भोलि आम्ला भन्नुभएको थियो अनि त्यहीबाट मेरो जर्नी स्टार्ट भयो। अनि तपाईँले आफ्नो कपाल किन काट्नु भएको रे? मैले मेरो कपाल चाहिँ धेरै हेयर ड्यामेज हेयर फल भएर काटेको। अनि ट्विनी गर्ल्सले लेख्नु भएको छ इन विच सिटी यु आर स्टेइङ वी आर योर ट्विन्स फ्यान रियल्ली। वी आर स्टेइङ इन काठमाडौँ। अनि थ्याङ्क यू सो मच फर योर लभ ट्विन्स। सरिता कुमारले लेख्नु भएको छ क्वेसन फर अनुष्का वेयर इज योर होम टाउन? माई होम टाउन इज इन भैरवा रूपन्देही। सोबिया मियाले लेख्नु भएको छ यु लभ बिटिएस एन्ड ब्ल्याक पिङ्क लट्स अफ लभ फ्रम लमजुङ। यस आई लभ देम। आर्या जदाले लेख्नु भएको छ जदापले लेख्नु भएको छ अनुष्का स्टिल लुक्स प्रिटी। थ्याङ्क यू। गौतम ईश्वरले लेख्नु भएको छ हेलो जुक्ति दादा प्लिज स्पिक दिस क्वेसन हुम डु यु लाइक मच आसमा म्याम अर सरोज सर अनुष्का दी योर फर्स्ट सुट हाउ वाज योर एक्सपिरियन्स एन्ड विच सङ? आई लाइक बोथ अफ देम। अब उहाँहरूलाई त कम्पेयर गर्नै मिल्दैन। आई लभ बोथ अफ देम। अनि तिम्रो एक्सपिरियन्स कस्तो थियो? मेरो फर्स्ट सुटको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो अनि सबैजना एकदमै क्लोज अनि एकदमै फ्यामिलियर हुनुहुन्थ्यो। अनि कुन गीत हो? फ्लप सङ। करिश्मा राईले लेख्नु भएको छ डु यु लाइक इन्डियन्स लट्स अफ लभ फ्रम इन्डिया? यस आई लाइक इन्डियन्स देयर कल्चर एन्ड देयर फुड्स आर भेरी युनिक। सुमिना श्रेष्ठले लेख्नु भएको छ अनुष्का डु यु इन्जोय वेन यु केम टु लर्न टेक्वान्डो फर वान डे? या आई विल इन्जोय।
सपुना राई अफिसियल राईले लेख्नु भएको छ अनुष्का योर फर्स्ट कभर सङ एन्ड योर डेट अफ बर्थ योर जर्नी टु कार्टुन स्टुडियो वेन हेभ यु डिसाइडेड टु जोइन फर्स्ट कभर सङ चाहिँ मायालयले फर्स्ट कभर सङ अनि डेट अफ बर्थ 2064 0504 अनि तिम्रो जर्नी टु कार्टुन स्क्रिप्ट जुनियर म चाहिँ अब हिपहप क्लास लिन्थेँ तल अनि आई युज्ड टु प्र्याक्टिस अनि एक दिन सरहरू आउनुभएको थियो अनि भिडियोहरूको लागि सेलेक्ट गर्नलाई अनि त्यही बेला म सेलेक्ट भएको अनि त्यहीँबाट मेरो जर्नी कार्टुन स्क्रिप्टमा सुरु भयो तनिषा भण्डारीले लेख्नु भएको छ बिग फ्यान अनुष्का लट्स अफ लभ फ्रम पोखरा थ्याङ्क यू सो मच किप सपोर्टिङ मोनालिसाले लेख्नु भएको छ हाउ वाज योर फर्स्ट एक्सपिरियन्स इन कार्टुन स्टुडियो My experience was very unique and very happy. I was very happy that time. सुमन कुमारीले लेख्नु भएको छ अनुष्का दिजु हामीहरूले तिमी यस्ती पनि राम्रो लाग्छ होइन मेरो क्वेसन हो कि फर्स्ट क्वेसन रहेको छ तिम्रो बिग ड्रिम के छ मेरो ड्रिम चाहिँ एउटा सक्सेसफुल डान्सर बन्न अनि कोरियोग्राफर तिमी कुन चाहिँ क्लासमा पढ्छ म 9th क्लास तिम्रो रिजन भन कपाल किन काटेको मेरो कपाल काट्नुको रिजन चाहिँ धेरै हेयर फल अनि हेयर ड्यामेज भएर हो सन्तोष सुवेदीले लेख्नु भएको छ हाउ मेनी पेयर्स अफ सुज डु यु हेभ लट्स अफ लभ आई हेभ अ लट अफ पेयर्स अफ सुज द रेजा वर्ल्डले लेख्नु भएको छ अनुष्का आई एम मेरो बिग फ्यान लभ फ्रम सिक्किम थ्याङ्क यू सो मच कृति तामाङले लेख्नु भएको छ वाट इज यर हिडन ट्यालेन्ट My hidden talent is I cook very good food. अब उसले पकाएर खुवाउँछ सबलाई हामी सबलाई छिटै अस्ति पकाउँदैन प्रिया चौधरीले लेख्नु भएको छ अनुष्का वाट इज यर जोडियाक साइन लियो कृष्णा मगरले लेख्नु भएको छ हाउ वाज योर जर्नी बिगिन अफ डान्स प्लिज टेक माई क्वेसन प्लिज लट्स अफ लभ अनुष्का आई थिङ्क यु नो मी जर्नी अफ डान्स एज आई टोल्ड म चाहिँ सानैबाट डान्स गर्थेँ अनि मलाई एकदमै डान्समा एकदमै इन्ट्रेस्ट थियो अनि मेरो डान्सको जर्नी चाहिँ त्यहीँबाट सुरु भएको तिमीले उसलाई चिन्छौ होला भन्दैछ यस आई नो यु युजिन थापाले लेख्नु भएको छ इन विच स्कुल डु यु रिड माई स्कुल नेम इज हिमालयन एकाडेमी एन्जेलिना थापाले लेख्नु भएको छ हु इज ए फेभरेट बलिउड चाइल्ड एक्टर लट्स अफ लभ फ्रम इन्डिया बलिउड चाइल्ड एक्टर त्यस्तो फेभरेट भनेर चाहिँ कोही पनि छैन बट आई लभ अल अफ देम अनुष्का स्वरले लेख्नु भएको छ क्वेसन फर अनुष्का दिजु माई नेम इज अल्सो अनुष्का आई एम ए बिग फ्यान प्लिज रिप्लाई मी वाइ डिड यु कट यर हेयर एन्ड हजुरको एक्टिङ मनपर्छ प्लिज रिप्लाई मी मैले हेयर काट्नुको रिजन चाहिँ मेरो हेयर फल एकदमै धेरै भएर अनि हेयर ड्यामेज भएर अनि थ्याङ्क यू सो मच खुसी मुनिकारले लेख्नु भएको छ वाट इज यर मोस्ट इम्बेरेसिङ मुमेन्ट इन स्कुलमा चाहिँ म चाहिँ एकचोटि एक्जाम हलको बेलामा वासरुम गएर आएको थिएँ तल थियो वासरुम चाहिँ अनि तलबाट माथि जाँदै थिएँ अनि झुकेर आफ्नो क्लास सोचेर भित्र पसेँ अर्काको क्लासमा अनि आफ्नो चारैतिर हेर अनि आफ्नो क्लास होइन रहेछ अनि सरी सर भनेर फेरि माथि गएर आफ्नो क्लासमा बसेको प्रिन्सेस गुरुङले लेख्नु भएको छ हाउ डिड यु मेट सबिना दिजु एन्ड रेखा दिजु वेयर डु यु लिभ लट्स अफ लभ अनुष्का दिजु I meet both of them at Cartoon Studio. Thank you so much for your love and support. गणेश भट्टराईले लेख्नु भएको छ हेभ यु एभर डु चिटिङ इन एक्जाम बाई आशिका भण्डारी भट्टराई एन्ड लट्स अफ लभ फ्रम झापा Yes, maybe sometime. के भटानको लागि जहिले पनि गरेर हुन्छ द सिग्नेटियन्स ले लेख्नु भएको छ वाइ डु यु चुज डान्सिङ बिग फ्यान I choose dance because it's give me happiness and it's give me a lot of reliefness. जेनिसा गौतमले लेख्नु भएको छ डु यु लभ योर फ्यान अनुष्का लट्स अफ लभ फ्रम पोखरा Yes, I love my fans a lot. Thank you so much for your love and support. आशिका च्यानलले लेख्नु भएको छ हे हु इज योर आइडल एक्सेप्ट शरद सर एन्ड आसमा They both are my idol. I don't have any idol except them. नेगवाङ टासीले लेख्नु भएको छ हेलो अनुष्का बहिनी हाउ डिड यु स्टार्ट यर जर्नी टु कार्टुन स्टुडियो जुनियर हु इज अ बेस्ट फ्रेन्ड इन कार्टुन स्टुडियो जुनियर
I am big fan Obia Boini Jukti and all of Cartoon Screw. Full support from Kalimpong, India. Lots of love. मेरो कार्टुन स्क्रुमा जर्नी चाहिँ यही म यहाँ आएको थिएँ प्र्याक्टिसको लागि अनि त्यहीबाट सेलेक्ट भएँ अनि त्यहीबाट चान्सहरू पाउँदै गएर लेभल अप गर्दै गएर पाएँ अनि मेरो बेस्ट फ्रेन्ड चाहिँ सबैजना हो अनि रोनिया भण्डारीले लेख्नु भएको छ फर अनुष्का What one message would you like to give your fans? Lots of love from Pokhara. One message for fans. Thank you so much for your love and support. We all love you a lot. Keep supporting. Ageshwari Khaisiapले लेख्नु भएको छ This is my mom account. My name is Garima. How was your first experience in Cartoon Screw, Anushka, and why you cutted your lovely hairs? Jukti is so handsome. Love you so much, Jake. Lots of love from me to all Cartoon Screw family. My first experience was very well and very well and I cut my hair because of my hair fall and hair damage. Smriti Lamsale लेख्नु भएको छ Anushka, you are too much pretty. Love you. Thank you so much. Saraswati Khatiatले लेख्नु भएको छ How many members are there in your family? 4 members. The Moon Blue Production ले लेख्नु भएको छ Reason to cut your hair. Are you playing some movie role? Anyway, big fan of whole Cartoon Screw family. I even wanted to be with you guys, but I don't even know dance. Please be taking this question. Admired and inspired from you guys. A lot of love. My reason to cut my hair was hair fall and hair damage. And no, I have not played any movie. And thank you so much for loving our crew. उदयन तामाङले लेख्नु भएको छ अनुष्का माई क्वेसन फर यु इज तिमी कसरी कार्टुन स्क्रू जुनियरमा आएको यु आर अ ग्रेट डान्सर एन्ड लट्स अफ लभ म कार्टुन स्क्रू जुनियरमा चाहिँ अब तलै प्र्याक्टिसहरू हुन्थ्यो अनि त्यहीबाट सेलेक्टहरू भएर लेभल अप गरेर कार्टुन स्क्रूमा आएको जेटिभी जाल ढाकाले लेख्नु भएको छ वाइ डु यु कट योर हेयर वाट इज योर फादर एन्ड मदर नेम विच स्कुल डु यु स्टडी I cut my hair because of hair fall and hair damage and my father name is Bhusan Kumar Shrestha and my mother name is Meena Parajuli Shrestha and my school name is Himalayan Academy. Ganesh Bhattaraile लेख्नु भएको छ who is your best friend from Cartoon Screw Junior if you want to say all then you get one dare the dare is put 2 chilies 1 spoon salt 1 spoon sugar and water and blend it and eat. My question is bit difficult and dare is bit dangerous. By the way, love from Japa Damak and I am Ashika. Love your dances. I still want to say all are my best friend. तर फेरि यहाँ क्वेसनमा त तिमीले सबै मेरो बेस्ट फ्रेन्ड हो भनेपछि त तिमीले 2टा चिल्ली खानुपर्छ रे 1 स्पुन नुनसँग 1 स्पुन चिनीसँग अनि पानीमा हालेर घोलेर खाने रे अब एकजना भन्नै पर्छ रे सबै हुन त सबै हो अहिले हामीसँग छैन नत्र खुवाइदिन्थ्यो संस्कृति तामाङले लेख्नु भएको छ अनुष्का डु यु वान्ट टु लिभ कार्टुन स्क्रू जुनियर नो नेभर अनि संस्कृति तामाङले लेख्नु भएको छ जुक्ति आई लभ यु सो मच दादा थ्याङ्क यू सो मच सुनिसा प्रधानले लेख्नु भएको छ विच क्लास डु यु स्टडी अनि विच स्कुल आई स्टडी इन ग्रेड 9 एट हिमालयन एकाडेमी विजय दाहालले लेख्नु भएको छ हाउ मच डु यु लभ योर फ्यान्स वाट इज यर एज इन विच क्लास डु यु रिड एन्ड विच इन्सपायर्ड यु इन डान्स अर हाउ इज इन्सपायर्ड होप टु गेट रिप्लाई फ्रम यु बोथ जुक्ति दादा एन्ड अनुष्का हजुरहरूको बिग फ्यान र नमस्ते सबैजना कार्टुन स्क्रू जुनियर एन्ड सिनियरलाई लट्स अफ लभ फ्रम भक्तपुर Yes, I love my fans a lot and I'm 14 years old. I study in grade 9 and I am inspired by Asma ma'am because she is a well dancer. युनिसा थापाले लेख्नु भएको छ टु अनुष्का यु आर द फर्स्ट मेम्बर अफ कार्टुन स्क्रू जुनियर यस अर नो प्लिज टेल एन्ड एट विच एज यु स्टार्टेड डान्सिङ एन्ड टेल मी योर एज लट्स अफ लभ फ्रम बलकोट प्लिज रिप्लाई Yes, I am the first member of Cartoon Screw Junior and I start my dancing at very small age and I am 14 years old. Lots of love. Thank you so much. आशिका च्यानल लेख्नु भएको छ डु यु लभ मिटिङ फ्यान्स Yes, I love meeting my fans.
सुबोध कार्कीले लेख्नु भएको छ व्हाट इज योर एम एन्ड हबी? My aim is to be a successful dancer and a choreographer. My hobbies are dancing, acting and traveling. द रेजा वर्ल्डले लेख्नु भएको छ क्वेसन फर अनुष्का यु लभ ओबिया? Yes, I love her. नेहा प्रधानले लेख्नु भएको छ तिमीले कति एजमा कार्टुन स्टुडियो जोइन गरेको? एक्ज्याक्ट एज चाहिँ थाहा भएन तर 2018 मा। अस्मिताले लेख्नु भएको छ हु इज योर बेस्ट फ्रेन्ड? कुन स्कुलमा पढ्छौ? लट्स अफ लभ फ्रम अस्मिता एन्ड धरान। बेस्ट फ्रेन्ड भनेर चाहिँ त्यस्तो तोकेर चाहिँ कोही छैन तर एभ्रीवान आई टक विथ इज माई बेस्ट फ्रेन्ड। कुन स्कुलमा पढ्छौ? आई स्टडी इन हिमालयन एकाडेमी। ग्रीष्मा तल्सा भादेले लेख्नु भएको छ हु सपोर्ट यु द मोस्ट इन यर फ्यामिली एन्ड हाउ डिड यु नो कार्टुन स्टुडियो जुनियर? Everyone supports me a lot in my family. They are very supportive. How did you know Cartoon Screw Junior? Cartoon Screw Junior चाहिँ यहीँ आएर थाहा पाएको बट कार्टुन स्क्रू चाहिँ मैले पहिल्यैबाट भिडियोहरू हेर्थेँ कार्टुन स्क्रूको अनि आई वाज अ ह्युज फ्यान अफ कार्टुन स्क्रू एन्ड आई एम स्टिल अ फ्यान। रमेशले लेख्नु भएको छ योर फेभरेट प्लेस अर लाइक टु भिजिट? माई फेभरेट प्लेस चाहिँ मुस्ताङ। गणेश कन्ट्री चाहिँ लन्डन है। म सानैबाट लन्डन जान्छु भनेर भन्थेँ एन्ड आई स्टिल से। गणेश भट्टराईले लेख्नु भएको छ प्लिज से समथिङ अबाउट काली आई डोन्ट नो मच अबाउट हिम इज ही अमेरिकन अर डट एन्ड अदर थिङ्स टु वाट इज हिज रियल नेम एन्ड विथ अदर? भन। काली अमेरिकन हो कि नेपाली? काली नेपाली नै हो। अनि उसको रियल नाम भनिदेऊ। रियल नाम शुभम पाण्डे। निमा डोलमाले लेख्नु भएको छ व्हाट इज योर मदर एन्ड फादर नेम? लट्स अफ लभ। माई मदर नेम इज मीना पराजुली श्रेष्ठ एन्ड माई फादर नेम इज भूषण कुमार श्रेष्ठ। सञ्चिता रिजालले लेख्नु भएको छ हे अनुष्का दी हजुरको कार्टुन स्टुडियो जुनियरको अहिलेसम्मको जर्नी कस्तो भयो? मेरो जर्नी एकदमै राम्रो छ एन्ड एकदमै राम्रो भइरहेछ अहिलेसम्म। कोर्बो एटानोले लेख्नु भएको छ वाउ आई लभ योर बज कट अनुष्का यु लुक सो क्युट अल्दो आई विश यु ह्याड बस्ड इट आफ्टर दिस भिडियो। थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट। जोया राणा मगरले लेख्नु भएको छ हजुरलाई यो डान्स राम्रो नाच्न कसले सिकाउनु भयो अनुष्का दी? म एज आई टोल्ड म चाहिँ सानैबाट डान्स गर्थेँ अनि मेरो डान्स चाहिँ कार्टुन स्क्रुमा आएर पनि एकदमै धेरै इम्प्रुभ भएको छ। अनि विनुषा सन्दीपले लेख्नु भएको छ अनुष्का दिजु व्हाई डिड यु कट योर प्रिटी हेयर? बिगेस्ट फ्यान अफ यु अल कार्टुन स्क्रू। अनुष्का दिजु हाउ मच डु यु पे फी टु बी इन कार्टुन स्क्रू? प्लिज भिजिट इटहरी। अल्सो बिगेस्ट फ्यान अफ जुक्ति दा। अल्सो लभ यु अल एन्ड मिस यु अल। आई होप द्याट आई विल अल्सो जोइन कार्टुन स्क्रू सुन। लभ यु। आई कट माई हेयर बिकज अफ माई हेयर फल एन्ड हेयर ड्यामेज अनि थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट। किप सपोर्टिङ। अनु थापाले लेख्नु भएको छ आपकी बर्थडे डेट क्या है? भाद्र 4 अगस्त 21 इङ्ग्लिस डेट। भूमिका लामी छानेले लेख्नु भएको छ व्हाट इज योर फेभरेट फुड? माई फेभरेट फुड इज पिज्जा एन्ड होममेड फुड। सुमन गेवालीले लेख्नु भएको छ क्वेसन फर अनुष्का वाट थिङ इन योर लाइफ अप टु नाउ हेज सो प्लिज ड्यु द मोस्ट एन्ड करेज ड्यु फर डान्सिङ? जुक्तिदा एन्ड अनुष्का हजुरहरू सो डिलाइटफुल हुनुहुन्छ। किप साइनिङ। थ्याङ्क यू सो मच। अहिलेसम्म चाहिँ म कार्टुन स्क्रुमा आएँ भनेर चाहिँ मलाई एकदमै प्लिज फिल हुन्छ। अनि कसले तिमीलाई यति इन्करेज गर्यो डान्स गर्नको लागि? मैले आफैलाई पनि इन्करेज गरेँ अनि मेरो फ्यामिलीले पनि मलाई इन्करेज गर्नुभयो डान्स गर्न। सुरेश महर्जनले लेख्नु भएको छ हाई अनुष्का हु इज योर इन्सपिरेसन एन्ड डिफाइन योर जर्नी अफ डान्स एन्ड कार्टुन स्क्रू? लास्ट क्वेसन हेभ द्याट के भएर आफ्नो कपाल काट्नु भएको हो? त्यहाँ के हेभ कट योर हेयर लेख्नु भएको छ त्यही भएर। माई इन्सपिरेसन इज आस्मा म्याम अनि डिफाइन माई जर्नी। म कार्टुन स्क्रुमा चाहिँ अब म यतैबाट गइरहेको थिएँ अनि म कार्टुन स्क्रुको चाहिँ एकदमै ठुलो फ्यान पनि थिएँ अनि त्यहाँ द कार्टुन स्क्रू भनेर चाहिँ अनि मैले यहाँ स्टुडियो थिएँ अनि आई वाज रियली सक द्याट टाइम। अनि मैले मम्मी जाऊँ न हामी पनि त्यहाँ सरोज दादा आस्मा दिदीहरूलाई भेटौँ भनेको थिएँ अनि मम्मीले अनि अहिले त एकदमै राति भइसक्यो भोलि आउँला भन्नु अनि त्यसरी नै मेरो जर्नी सुरु भयो।
गुरुङ सागा छिले लेख्नु भएको छ वाइ यु कट योर हेयर अनुष्का तिमी र जुक्तिले फर्स्ट म्युजिक भिडियो खेलेको आकाशसँग कस्तो एक्सपिरियन्स थियो बट आई एम बिग फ्यान अफ आकाश एन्ड कार्टुन स्टुडियो फ्यामिली लट्स अफ लभ फ्रम पोखरा I cut my hair because of my hair fall and hair damage. अनि हाम्रो फर्स्ट एक्सपिरियन्स आकाश दादासँग चाहिँ एकदमै राम्रो थियो. Thank you so much for your love and support. Keep supporting. मुना पाण्डेले लेख्नु भएको छ हु इज योर फेभरेट पर्सन इन लाइफ My favorite person is my family and my Cartoon Studio family. सुभाना स्वेच्छा आई एम सुभानाले लेख्नु भएको छ अनुष्का दिदी वाट इज योर निकनेम My nickname is Dolly. आशिका च्यानलले लेख्नु भएको छ डिड यु एभर थट द्याट यु विल बी फेमस No, I never thought. प्रियान्सिज वर्ल्डले लेख्नु भएको छ हेभ यु एभर प्लेड अ मुभी Not till now. गुरुङ इच्छाले लेख्नु भएको छ डु यु लभ योर फ्यान्स इफ यस देन से आई लभ यु माई फ्यान Yes, I love my fans a lot. Love you all. अदीप छेत्री ब्लग्सले लेख्नु भएको छ प्रनिश भाइ कस्तो लाग्छ प्रानिश भाइ राम्रै लाग्छ स्विट छ राम्रो छ प्रकाश सेन्दु साले लेख्नु भएको छ अनुष्का जी हाउ मच डु यु लाइक हिन्दी सङ्ग्स मुभिज एन्ड पिपुल अफ इन्डिया क्यान यु प्लिज से वान हिन्दी मुभी डाइलग लभ यु अनुष्का जी आई लभ हिन्दी मुभिज हिन्दी पिपुल्स अलर्ट अनि एउटा डाइलग अब कुन हिन्दी मुभीको डाइलग याद आउँछ त्यही भन न यादै भएन डाइलग त काट्टा लुङ्गा कालिया भन्ने आउँछ त लक्ष्मी बुद्धले लेख्नु भएको छ टिकटकमा फलो गरेको फलो ब्याक दिनु न अरे हजुरको आइडी के छ पेमा भुटिया अफिसरले लेख्नु भएको छ फर अनुष्का हजुरलाई डान्स बाहेक अरू के मनपर्छ मलाई डान्स बाहेक ट्राभलिङ अनि त्यसपछि इटिङ कुकिङ एक्टिङ सिङ्गिङ रेबेका कार्कीले लेख्नु भएको छ वाट इज द वान थिङ पिपुल नेभर नो अबाउट यु बाई लुकिङ एट यर फेस लट्स अफ लभ फ्रम मी People never know by looking my face that I talk a lot. दीक्षा विष्टले लेख्नु भएको छ क्वेसन फर अनुष्का दिदी विच क्लास डु यु स्टडी इन हु इज इन्सपिरेसन एन्ड वाट इज यर बिगेस्ट फेयर लट्स अफ लभ टु होल कार्टुन स्टुडियो टिम I study in grade 9. Asma ma'am is my inspiration and lots of my love. biggest fear is to lose someone I love the most. And thank you so much for your love and support. Keep supporting. गणेश भट्टराईले लेख्नु भएको छ हाउ इज यर जर्नी इन कार्टुन स्टुडियो जुनियर टिल नाउ इट सुड बी इन्सपायरिङ अहिलेसम्म कार्टुन स्कुल जुनियरमा चाहिँ जर्नी एकदमै राम्रो भइरहेको छ अनि आई फिल लाइक एकदमै फ्री हुन्छ यहाँ आएर चाहिँ अब केही टेन्सन पनि हुँदैन सबैजना आफ्नै अब सबैजना मिल्ने अनि त्यो गर्दा चाहिँ एकदमै फ्री लाग्छ हामीले चाहिँ भर्खरै क्युएनएको सबै क्वेसनहरू सकिसक्यो अनि क्वेसनहरू चाहिँ धेरै थियो अनि सेम कमन क्वेसनहरूलाई चाहिँ हामीले एउटा मात्र चुज गरेर चाहिँ सिलेक्ट गरेर चाहिँ सबै सकिसक्यो अहिले चाहिँ अनि अझै थोरै पैसा बाँकी छ अनि त्यही भएर यसलाई पनि सकाउनु पऱ्यो त्यही भएर म उसलाई फेरि गाउँ खाने कथाहरू सोध्छु अनि उसले मिलायो भने पैसा पाउँछ मिलाएन भने यत्तिकै सकिन्छ अझै म सोध्छु उसलाई रेडी छौ एकदमै रेडी फर्स्ट क्वेसन रहेको छ यदि 10 गाजर 10 खरायोले 10 मिनटमा खान्छन् भने 100 मिनटमा 100 गाजर खान कतिवटा खरायो चाहिन्छ फेरि यदि 10 गाजर 10 खरायोले 10 मिनटमा खान्छन् भने 100 मिनटमा 100 गाजर खान कतिवटा खरायो चाहिन्छ 100 रे कहाँ हुन्छ 100 ए पास 50 ल फेरि क्वेसन भन्छ है त यदि 10 गाजर 10 खरायोले 10 मिनटमा खान्छन् भने
100 मिनेटमा 100 गाजर खान कतिवटा खरायो चाहिन्छ? पास पास भन न। एउटा नि एउटाले 100वटा गाजर 100 मिनेटमा खाइहाल्छ नि। अनि त्यस्तो कुन चिज हो? एउटा मात्रै? एउटा मात्र खरायोले खाइहाल्छ नि। एउटा 100वटा हुन्छ नि त गाजर, अनि 100वटा गाजर एउटा गरी खाँदा त 1-1 मिनट जान्छ नि त। 100वटालाई 1-1 मिनट लगाएपछि त 100 मिनट भएन त, अनि एउटा खरायोले खाइहाल्छ नि त्यति। अनि उसले चाहिँ यसमा जिते नै रङ भन्यो। अनि त्यस्तो कुन चिज हो जुन अँध्यारोमा मात्र देखिन्छ? उल्लु, जुन, तारा, भुतान। पास पास। अँध्यारो। जुन तारा नि त्यस्तै त हो नि। यो नि बिगारे उसले। अनि अर्को ठट रहेको छ, यदि तपाईँले कालो ढुङ्गामा पानी फाल्नु भयो भने के हुन्छ? केही हुँदैन। कस्तो केही हुँदैन? त्यस्तो त हुँदैन नि। केही हुँदैन। कालो ढुङ्गामा पानी फाल्यो के हुन्छ? पास। त्यो कालो पेन्ट गरे हो? होइन, कालो ढुङ्गा। त्यो ढुङ्गै कालो हो? ढुङ्गै कालो। ल केही हुँदैन। पास। केही हुँदैन। हुँदैन त्यस्तो। के हुन्छ भने कालो ढुङ्गा। उसले अहिलेसम्म 2टा बिगारे, यो नि मिलाउँदैन जस्तो हो। उसले पैसा दिँदैन जस्तो हो यो राउन्ड चाहिँ। ल पास। कालो ढुङ्गै हुँदैन। भइहाल्छ नि, कालो ढुङ्गा पाउँदैन क्या हो? ल पास। पास पास। ढुङ्गा चिसो हुन्छ। उसले यो नि बिगार्यो। अब 2टा क्वेसन बाँकी छ, 3टा बिगार्यो, 3टामै पैसा पाएन। अब 4th क्वेसन रहेको छ, चीनमा मानिस केरा खाएपछि केराको बोक्रालाई के गर्छन्? चीनमा मानिसहरू केरा खाएपछि केराको बोक्रालाई के गर्छन्? डस्टबिनमा फालिदिन्छन्। ल यो चाहिँ मिलायो। फ्याक्सन हो, अब डस्टबिनमा फालिदिन्छन् भनेपछि नि मिलायो। ल अब एउटा लास्ट क्वेसन बाँकी छ, उसले चाहिँ यो मिलायो। तेरो 100। थ्याङ्क यू। अब लास्ट क्वेसन छ, यदि रामको घरमा हरिको घरको कुखुराले गएर अन्डा दियो भने त्यो अन्डा कसको हुन्छ? यो मैले सुनेको थिएँ। ल सुनेको थियो भनेपछि यो मिलाउँछ कि मिलाउन? फेरि यदि रामको घरमा हरिको घरको कुखुराले गएर अन्डा दियो भने त्यो अन्डा कसको हुन्छ? कुखुराको हुन्छ नि। हो त नि? पास। होइन, कुखुराको हुन्छ। अब यो क्वेसन मिलायो भने पैसा पाएन, नत्र पाएन। यसरी त पाउँदै भन्नु, यो बिगाऱ्यो नि त। हरिको कुखुराले यो त सोच्दा हुन्छ, सोच्दा त्यो अन्डा त नि कुखुराकै हुन्छ। नाइ पास। कुखुराले अन्डै पाउँदैन। होइन, कन्फर्म हुनु पर्यो नि पुरै। त्यही हो, कुखुराले अन्डा पाउँदैन। ल यो नि मिलायो तेरो। उसले यो नि पायो। अब लास्ट अब लास्टको सुन्ने थियो भनेको तेरो मिलायो। ल त्यस्तो नि हुन्छ, मेरो दिमाग लगाएर मिलाएको। उसले यो नि मिलायो। आज चाहिँ हामीले सबै Q&A सक्यो, अनि त्यसपछि यो गाउँ खाने कथाहरू पनि सक्यो। कस्तो भयो त आजको Q&A? एकदमै रमाइलो भयो, अनि क्वेसनहरू चाहिँ एकदमै ट्रिकी थियो। अनि हजुरलाई पनि मन पर्यो होला आजको भिडियो। अनि हामी चाहिँ यो सबै सकियो आजको लागि, अनि एपिसोड 3 को नि हामी अन्त्यमा आइसक्यौँ। ल भन के भन्न चाहन्छौ? हजुरहरूले एपिसोड 1 र 2 लाई मन पराइदिएको जस्तै हाम्रो एपिसोड 3 लाई नि मन पराइदिनुहोस्। अनि यसरी नै हाम्रो फन विथ जेको सोहरू चाहिँ आउँदै गर्नेछ। अनि हामी सबैजना हाम्रो होल टिमलाई एकदमै धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला। अनि हाम्रो चाहिँ अब म्युजिक भिडियोहरू पनि चाँडै आउँछ, अनि त्यसपछि फन विथ जेक सो नि यसरी नै आउँछ। अब 4 को गेस्ट चाहिँ हजुरले थाहा पाउनुहुन्छ चाँडै नै। अब आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। बाई बाई एभ्रिवान। लभ यु अल।